दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा देखिएको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, भर्खरै मात्र सरकारले तोकेको स्थानीय तहको निर्वाचनको मिति लगायतका पेरिफेरीमा रहनेछ र विशेष गरी आज नेपाली राजनैतिक वृत्तमा चाहिँ एमसीसी पछिल्लो रूपमा उठिरहँदाखेरि सत्ता गठबन्धनमा पनि यसले हलचल ल्याउँछ कि भन्ने विश्लेषणहरू चलिरहँदाखेरि सत्ता गठबन्धन भित्रको पार्टीका नेताहरू के भन्छन्, आज हामी यिनै पेरिफेरीमा बहस गर्दैछौँ र बहसका निम्ति नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सांसद मेटमणि चौधरी आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। अब सुरुवातमा जस्तो निर्वाचनको मिति तय भयो, सरकारले निर्वाचनको मिति जारी गर्यो, जसमा तपाईहरुको पार्टी पनि त्यहाँ सम्मिलित छ। तपाईहरु पक्कै पनि यो स्वागत योग्य कुरा भनेर यहाँहरूले समर्थन पनि जनाउनु भएको होला। यो धेरै भ्रमहरू पनि थियो यो बीचमा, निर्वाचनको मिति तोकिन्छ कि तोकिन्न, के हुन्छ कस्तो हुन्छ भन्ने एक किसिमको भ्रम थियो। प्रतिपक्ष पनि यसका निम्ति दबाब दिइरहेको थियो। आजको दिनमा निर्वाचनको मिति तोकिनु कतिको सान्दर्भिक हो, यो मिति चाहिँ कतिको लयमा अगाडि बढ्या छ, यतैबाट सुरु गरौँ न। हिजो नेपाल सरकारले निर्वाचनको मिति वैशाखको 30 गते होइन कन्फर्म गर्यो। अब यसले एक खालको जुन सरकारले निर्वाचनदेखि भागिरहेको छ अथवा गर्न चाहेको छैन भन्ने एक खालको जुन प्रेसर थियो, त्यो प्रेसर अहिले कमजोर भएको छ भन्नाले त्यसको सम्बोधन भएको छ। अब मुलुकमा लोकतान्त्रिक राज्य व्यवस्थामा निर्वाचन हुने, अन टाइममै निर्वाचन हुने कुरा त यो अनिवार्य चिज नै हो। तर यो सबै चिजलाई हेर्दाखेरि म जस्ट एउटा सांसद भन्ने बित्तिकै संविधान निर्माण गर्ने अथवा कानुन बनाउने यो आँखाबाट हेरेर अलि मिल्या जस्तो छैन। अब हिजो 74 सालमा हामीले वैशाखको 31 गते निर्वाचन गऱ्यौँ, असारको 14 गते निर्वाचन गऱ्यौँ र असोजको 2 गते। आज हामीले वैशाखको 31 गते या 30 गते निर्वाचनको डिक्लेयर गरिराख्दा असोज 2 गते भनेपछि जेठ असार साउन भदौ असोज करिब 5 महिना 5 महिना अगाडि नै जो निर्वाचित हुनुभयो उहाँहरूको टाइम सकिने देखियो। र फेरि संवैधानिक व्यवस्था के छ भने 215-216 मा गाविस अध्यक्ष या मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्यहरूको कार्यकाल 5 वर्षको हुनेछ भन्ने छ। भन्नाले असोजको 2 गते भएको निर्वाचन वैशाखको 30 गते गरिराख्दाखेरि त्यो त 5 वर्ष त पुग्दैन। त्यसैले संवैधानिक रूपमा केही अप्ठ्यारो त छ। संवैधानिक रूपमा संवैधानिक हिसाबमा त जेठ 5 गते उहाँहरूको कार्यकाल सकिन्छ। त्यसकारणले त्यो खास मिलेको छैन। तर पनि निर्वाचन हुने कुरा त ठिकै हो नि त। ठिक छ। अब यो निर्वाचनको विषयमा जस्तो अब तपाईहरुको गठबन्धनको कुराहरू छ हैन, राष्ट्रिय लेभलमा चाहिँ एक किसिमको मजबुत गठबन्धन तपाईहरु आफैलाई भन्नुहुन्छ। हामी त निरङ्कुशतालाई हटाएर अब चाहिँ संविधानलाई बचाउनका निम्ति बनेको गठबन्धन भन्नुहुन्छ। यो गठबन्धनको सम्भावना के छ स्थानीय तहसम्म जाने? स्थानीय तहमा के छ भने अब 5 दलीय गठबन्धनले एउटा सूचना अथवा निर्देशन जारी गर्छ। स्थानीय तहमा मिल्न सक्ने अथवा सकभर यो गठबन्धनलाई कायम गरौँ, कायम गरेर जानुस् भनेर सबै 5 दलीय गठबन्धनका अध्यक्षहरूको निर्देशन जान्छ। तर मलाई के लाग्छ भने यो स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धन त जाँदैन, तर मित्रवत व्यवहार, निकै मित्रतापूर्ण व्यवहार, त्यो खालको संस्कार भएको व्यवहार चाहिँ हाम्रो 5 दलको तालमेल बन्दैन स्थानीय तहको निर्वाचनमा। यसो सैद्धान्तिक रूपमा तालमेल बन्छ, तर सबै ठाउँमा नबन्न पनि सक्छ। तर के हो भने यदि नेपाली कांग्रेससँग सबै ठाउँमा बन्न सकेन भने एकीकृत समाजवादी पार्टी, माओवादी पार्टी, जसपा, जनमोर्चाको बीचमा चाहिँ स्थानीय निर्वाचनमा पनि तालमेल हुन्छ। भनेपछि अब पछिल्लो समय त तपाईहरुको तालमेललाई नै बताभुङ्ग पार्ने गरी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट पनि आयो। यसले त गठबन्धन भित्रै नै खैला बैला संशय पैदा गरिसकेको छ। यो पनि एउटा आधार हो तपाईहरुलाई चाहिँ टुटाउने? होइन, हामीले त त्यस्तो लाग्दैन। तपाईहरुको मेजोरिटीलाई चाहिँ यो छताछुल्ल पार्ने एमसीसी पनि भन्यो हैन बाधक? होइन, त्यस्तो त मलाई लाग्दैन। अब एमसीसी एउटा
परियोजना हो, परियोजना आउँछ र यो विषयमा अनावश्यक सांसदबाट पास गर्ने कुरा यो कहाँबाट छिर्यो होइन। त्यसका तर एमसीसी को कारणले 5 दलीय गठबन्धनमा कुनै पनि प्रकारका अप्ठ्याराहरू त्यो त प्रश्न छ त। तपाईले जति लुकाउन खोजे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ, अध्ययन गर्नु भएको छैन भने पनि अध्ययन गरेर आउनुहोस्, प्रत्येक सांसदलाई पढ्न दिइन्छ, पास गराउनै पर्छ, पारित गराउनु पर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। तपाईहरुको भर्खरै बनेको पार्टी नेकपा एकीकृत समाजवादीको तपाईहरुको भनौँ न अध्यक्षको पनि त्यति धेरै यो बारेमा चाहिँ धारणा सार्वजनिक भइसकेको स्थिति पनि छैन। एमाले हेरेर पर्खको स्थितिमा छ। यसले त मनहरू त टुट्ने सम्भावना त प्रबल बन्यो नि। यस्तो छ, जुनसुकै कारणले एमसीसी किन नहोस्, तर आज 2068 सालदेखि को स्टेजहरू हेर्ने हो भने कुनै पनि राजनीतिक दलका कुनै पनि नेता यसबाट अछुटो रहन सकेका छैनन्। सबै 2068 सालतिरका कुरा गरौँ भने बाबुराम भट्टराई 2017 मा सम्झौता भइसके पछाडिका पछाडि र अगाडि अगाडिसम्म 2068 सालदेखि सुरु भएको छ नि त। जुन बेला डाक्टर बाबुराम भट्टराई हैन वर्तमान पुनः अर्थमन्त्री, बाबुराम भट्टराई प्रधानमन्त्री, फेरि पनि अर्को काम बाबुरामकै पालामा, त्यसपछि खिलराज रेग्मीको पालामा, अनि शेरबहादुर देउपाको पालामा बनले, अनि केपी ओली त झन् टेबल गर्नको लागि प्रेसर गरेको होइन। बनले यो के देखिन्छ भने माधव कुमार नेपाल बाहेक कुनै पनि राजनीतिक दलका नेताहरू योबाट मोरली भाग्न सक्नुहुन्न, किनकि एमसीसीलाई यो ठाउँमा ल्याउनको लागि उहाँहरूको कुनै न कुनै तरिकाको योगदान छ। चाहे शेरबहादुर देउपाका कुरा गर्नुहोस्, चाहे पुष्पकमल दाहालका कुरा गर्नुहोस्, चाहे बाबुरामका कुरा गर्नुहोस्, चाहे खिलराज रेग्मीका कुरा गर्नुहोस्, भन्नाले एकजना मान्छे पनि शेरबहादुर देउपा र के रे माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अस्ति सुमाराको बेला त भनेपछि कटिबद्ध छौं एमसीसी पारित कमिटमेन्ट छौं, यो वेलकम योग्य छ होइन। यसको लागि हामी डिस्कसन गर्छौं, संसदबाट पास गर्छौं। कस्तो झुटको पुलिन्दा हुँदो रहेछ है राजनीति। हिजोका दिनमा प्रचण्डले हैन मैले गरेकै छैन भन्नुहुन्थ्यो। नै यो राजनीतिभित्र अब यो नहुनु पर्छ। जस्तै म सांसद भइसकेपछि मेरो आफ्नो त्यो दृष्टिकोण के छ भने अब मैले जति झुट बोल्नु पर्ने, ठग्नु पर्ने, बदमासी गर्नुपर्ने स्टेजमा क्रस गरेर आइसकेको छु। अब जे हो सत्य कुरा जनताहरूको बिचमा बताइदिने। अब उहाँहरू झन् प्रधानमन्त्री भइसक्नु भएको, पार्टीका अध्यक्ष लामो समयसम्म भइराख्नु भएका होइन, यहाँहरूलाई झुट बोल्ने कुरा कुनै पनि प्रकारको सुविधा रहनु हुँदैन थियो, अथवा गरे पनि ल गर्यौँ यो कारणले गर्यौँ भन्दा हुन्थ्यो। तर पनि लेटर दिइसक्ने, कमिटमेन्ट लेटर र म गरेका छैन भन्नेसम्मको कुरा गर्नु भनेको यो राजनीतिमा कति पनि यो लेभलका मान्छेलाई नसुहाउने कुरा हो, त्यो सुहाउँदैन। अब त्यो कारणले हामी पनि आफू पनि आलोचित भइरहेका छौँ। तपाईहरु पनि भर्खरै भनौँ न अब पार्टीको स्थापना भयो, राजनीति पेचिलो बन्दै गएको छ, क्षणिकका लागि कतिपय मन्त्रीहरू बन्नु भएको छ, पार्टी सत्तामा गएको छ, लगत्तै स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको स्थिति छ, प्रतिनिधि सभाको निर्वाचन आउला। एमसीसीको बारेमा चाहिँ तपाईहरु किन क्लियर हुन सक्नु भएको छैन? के हो त नेकपा यसको धारणा के हो? हानिकारक धारणा यस्तो छ, म चाहिँ क्लियर छु, हाम्रो एकीकृत समाजवादी पार्टी क्लियर छ, हाम्रो अध्यक्ष क्लियर हुनुहुन्छ। एमसीसी पारित हुनुपर्छ उसो भए एमसीसी पारित हुनुहुन्न भन्ने कुरामा यो बेठिक छ। अब तपाईँ म एक दुईवटा कुरा मात्र यहाँको बिचमा राख्छु। जस्तै एमसीसीलाई इन्डो पेसिफिक होइन स्ट्राटेजीसँग जोडिएको छ र यो हिजोको अमेरिकन अधिकारीहरू पटक पटक आउँदा पनि यो त्यो एमसीसी भनेको यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको प्रोजेक्ट हो भनेर उनीहरू पनि बोलिरहेका छन्। र हामी कुनै पनि हालतमा अब एउटा राष्ट्र चीनलाई घेर्ने नाममा अमेरिकाको स्ट्राटेजीभित्र नेपाललाई फस्न दिनु हुँदैन, त्योबाट अछुतो राख्नुपर्छ एक। र दोस्रो कुरो एमसीसीको सुरुवात 2068 सालमा एउटा सानो प्रोजेक्ट थ्रेसहोल्डबाट सुरु भएको छ, त्यसपछि 2-4 वर्ष पछाडि फेरि कम्प्याक्टमा चेन्ज भएको छ। भनेपछि एउटा थ्रेसहोल्डबाट सुरु भएको 4-5 वर्षपछि यो कम्प्याक्ट किन भयो? कि थ्रेसहोल्ड प्रोजेक्ट लागू गर्नु पर्थ्यो, कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयन गरिसकेपछि यसले सफलता हासिल गर्यो, थप प्रोजेक्टको जरुरी पर्यो भनेर कम्प्याक्टमा एग्रिमेन्ट हुनु पर्थ्यो।
तर थ्रेसहोल्डको कुनै पनि चिज नगरिकन एकैपटक कम्प्याक्टमा आउने कुरा। त्यसपछि जुन एमसीसी प्रोजेक्ट प्राप्तिको लागि 22 वटा क्वेसनमा हामीले उत्तीर्ण हुनु पर्थ्यो, नेपाल फेल भयो। नेपाल फेल हुँदा पनि एमसीसी प्रोजेक्ट नेपाललाई किन दियो, नेपाललाई किन पास गराइयो, दोस्रो कुरो। र तेस्रो कुरो, यो विषयमा हामी सबैको विवाद छ भनेर हामी पटक पटक भनिरहेका छौँ। नेपालको मनोविज्ञान एमसीसी प्रोजेक्टप्रति धेरै राम्रो छैन भन्दा भन्दै यो दैलो चाहर्ने कुरा, भैले खेल्ने कुरा यो किन भइरहेको छ? भोलि त संसदमा टेबल हुँदैछ। त्यसैले यहाँ के देखिँदैछ भने म हिजोको दिन अर्थशास्त्रको विद्यार्थीको नाताले अनुदान लिने कुरा होइन, प्रोजेक्ट भित्रिने कुरा म राम्रो मानेको थिएँ, किनकि यो रोड बन्ने कुरासँग जोडिएको छ, ट्रान्समिसन लाइनसँग जोडिएको छ, आवश्यकता छ, धेरै राम्रो छ। अझ विद्युत हामीले उत्पादन गरिरहेका छौँ, भारत लगायतका बङ्गलादेश लगायतका देशलाई बेच्ने तयारी पनि गरिरहेका छौँ। त्यस कारण ट्रान्समिसन लाइनहरू बन्नुपर्छ होइन। यो एकदम फेसबाट हेर्दाखेरि धेरै सुन्दर प्रोजेक्ट देखिन्छ, तर यसको स्टार्टिङ हेर्दाखेरि के देखिन्छ भने वान बेल्ट वान रोड। जब चीनले यो प्रोजेक्ट होइन यो प्रोजेक्ट डेभलप गर्यो, डेभलप भइसकेपछि यसलाई कार्यान्वयनको लागि अगाडि बढ्यो, यसलाई डिफेन्सको लागि यो एमसीसी प्रोजेक्ट आएको भन्ने कुरा मलाई यो स्टार्टिङ यसको ब्याकग्राउन्ड सबै हेर्दा 17 मार्चमा चाहिँ चीनसँग सम्झौता भयो, त्यसपछि आउँदै गर्दा मेमा चाहिँ एमसीसी हतार। अब वास्तवमा हामीले एमसीसी प्रोजेक्ट लिनको लागि खासमा धेरै प्रोसेसहरू हामीले कम्प्लिट नगरिकन यो प्रोजेक्ट आएको छ। हाम्रो सुरुवात त थ्रेसहोल्डबाटै सुरु हुन त्यो भएको छ। त्यसरी थ्रेसहोल्डबाट सुरु भएको प्रोजेक्ट एकैपटक कम्प्याक्टमा आएका छौँ र आइसकेपछि पनि अनुत्तीर्ण भएको राष्ट्रलाई उत्तीर्ण गराउने काम भएको छ। डिबेट हुँदा हुँदै पनि घर घरमा चाहर्ने काम भएको छ, प्रेसर दिने काम भएको छ। त्यसैले यो भनिरहँदाखेरि एमसीसी मुलुकको हितको पक्षमा छैन भनेर आज बोलिरहँदाखेरि गठबन्धन त मजबुत हुने, गठबन्धन त टिकिराख्ने त सम्भावना त यहीँबाट समाप्त भयो। यस्तो छ, यो राष्ट्रियतासँग जोडिएको इस्यु हो। त्यसैले यो विषयमा हरेक नेपाली जनताहरू चासो राख्नुपर्छ। अब गठबन्धन टुटोस् फुटोस् जोडियोस् त्यो मतलब छैन त्यसमा, त्यस्तो त हुँदैन। राष्ट्रियताको हिसाबमा चाहिँ तपाईँहरू क्लियर हुनुहुन्छ? होइन, गठबन्धन भन्ने बित्तिकै अब हामीले मुलुकलाई एउटा कोर्सबाट बिदा गरेर अर्को कोर्समा प्रवेश गरेका छौँ। यसलाई पनि हामीले स्ट्रङ बनाउनु पर्छ, यसलाई धेरै कङ्क्रिट पनि बनाउनु पर्नेछ। र दोस्रो कुरो, गठबन्धन जोगाउने नाममा जुन कुरा नेपाली जनताले मन पराएका छैनन्, जुन कुरा मैले भित्री दिलदेखि मैले स्वीकार गर्न सक्ने पोजिसनमा छैन, अब तिनी कुराहरूले पास गर्ने प्रधानमन्त्रीको हट त यहाँले त सुन्नु भएको छ, समाचारमा सुन्नु भएको छ, बारम्बार भनिरहनु होइन। प्रधानमन्त्रीज्यूले पनि एमसीसी जबरजस्ती पास गरौँ भन्ने पक्षमा होइन, तर एनीहाउ पास हुनुपर्छ भनिरहनु भएको होइन। तर प्रधानमन्त्री भइसकेपछि अब प्रधानमन्त्री त अब त्यो कम्प्याक्टसँग अथवा त्यो अर्को राष्ट्रसँग त जोडिनु भयो। अब त्यो राष्ट्रले पनि भन्ने त प्रधानमन्त्रीले हो। त्यसले प्रधानमन्त्रीले फेरि प्रतिबद्धता पत्र नै पठाइसक्नु भएको छ, छिटोभन्दा छिटो पारित गर्नुहोस् भनेर उताको प्रतिउत्तर समेत आइसक्यो। होइन, त्यो आइसकेको छ। त्यसैले उहाँको पनि चाहना गठबन्धन टुक्र्याउने अथवा टुटाउने र एमसीसी प्रोजेक्ट पास गर्ने कुरा होइन। यसको मतलब प्रधानमन्त्री दबावमा हुनुहुन्छ भन्नु खोज्नु भयो? उहाँलाई बाहिरी राष्ट्रियताभन्दा माथि, तपाईँले राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ आज, राष्ट्रियताभन्दा माथि जान मिल्छ र प्रधानमन्त्री पनि त्यसो हो भने? होइन, त्यो त उहाँले नै सोध्ने कुरा हो। जुन कुरा म देखिरहेको छु उहाँ त्यो कुरा नदेख्न पनि सक्नुहुन्छ। जस्तै कुनै बेला म अहिले पनि म रुने मन लाग्छ। हेर्नुहोस्, 1816 को सुगौली सन्धि पछाडि हामी महाकाली सन्धि गऱ्यौँ। 1816 को सुगौली सन्धिको बेला महाकाली नदी पूर्व सबै नेपालको थियो। तर यो महाकाली सन्धि पछाडि भयो के भने महाकाली नदी आधा आधा भयो भनेपछि त्यस बेला पनि हामी महाकाली सन्धि गर्दाखेरि पार्टी विभाजन भयो। त्यसपछि त्यस बेलाको संयोजक केपी ओली हुनुहुन्थ्यो। पुरा एकै वर्षमा सारा नेपाल, सारा दुनियाँ अलग दुनियाँमा प्रवेश गर्छ, सारा पर क्यापिटा इन्कममा वृद्धि हुन्छ, देश सुनै सुन फल्छ भन्ने खालका कुरा थियो नि त। आखिरमा आज म महाकाली सन्धि पढ्दै गरेर मेरो साँच्चै भन्यो भने आँखाबाट आँसु आउँछ।
मेरो नेताहरू के गरे होलान्, किन परेनन् होला, किनकि सामान्य कुरामा पनि आफ्नो ध्यान दिमाग किन खियाउन सकेनन्, त्यो विषयमा आलोचना गरेर सन्धि भइसकेको छ। तर आज पनि यदि एमसिसी प्रोजेक्ट जुन 55 या 50 अरब पैसा आउने नाममा हामीले यो प्रोजेक्टलाई पास गर्यो भने के हुन्छ थाहा छ? एउटा हामीले जानी नजानी इन्डो पेसिफिक स्ट्र्याटेजीभित्र हामी पर्छौँ। कुनै बेला अब त वार त हुन्छ, कोल्ड वार होला अथवा अरू वार होला, त्यो वारको बेला हामी कुनै पनि तरिकाले हामीले अमेरिकाको साथ सहयोग दिनुपर्ने पोजिसनमा हामी पुग्छौँ। त्यसपछि अब हाम्रो सम्बन्ध इन्डो पेसिफिक भन्नासाथ सैन्य गठबन्धन हुन्छ, सैन्य गठबन्धन भइसकेपछि चाहिँ भोलि खतरा हुन सक्छ मुलुकलाई। अमेरिकाका सेनाहरू यहाँ आउने, त्यसपछि यहीँबाट चाइनालाई घेर्ने कुरा, चाइनालाई तनाव दिने कुरा, सबै खालका कामहरू हुन्छ नि त। भन्नाले एउटा मरुभूमि युद्ध मैदान या मरुभूमि लडाइँ गर्ने ठाउँ थलो अथवा अमेरिका यो ठाउँबाट मुभ गर्ने ठाउँको रूपमा पनि विस्तार हुन सक्छ। त्यसैले यो चिजमा हामीले ध्यान दिन सकेका छैनौँ। तर हाम्रो ध्यान कहाँ पुगेको छ भने खालि 55 अरब 50 अरब 50 अरब 13 अरब भनेपछि जसरी एमसिसीलाई चाहिँ अहिले बहसको विषय बनाइँदैछ, त्यसमा चाहिँ अरू नेताहरूले यसको फियरिस त नपढिकनै अर्थात् यसको भावी असरको बारेमा नबुझिकनै हचुवाको भरमा हस्ताक्षर गर्दैछन्, भित्र्याउँदैछन् भन्न सक्ने आधार पनि त छैन नि। उहाँहरू पनि त बुझ्नुहुन्छ। खै मलाई त बुझे जस्तो त मलाई लाग्दैन। यदि बुझेको हो भने यस्ता पैसा त कति छ कति नै उठाउनु पर्ने, ध्यान एउतिर छैन। मान्छेहरूले आफ्नो राष्ट्रमा अरू शक्ति राष्ट्रहरू आएर यो खेल मैदान बनाओस् र फेरि उहाँहरूको ध्यान कहाँ पुगेको छैन भने अब ल अमेरिका र नेपालको बिचमा एमसिसी प्रोजेक्टको विषयमा एग्रिमेन्ट भयो, होइन? भयो। भइसकेपछि यसले कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गर्न सकिएन भने नेपाल राष्ट्रको इज्जत जान्छ भन्ने कुरा छ, त्यसैले पास गर्नुपर्छ। तर यसले पार्ने श्रीलङ्काले त भर्खरै अस्ति नै फिर्ता पठाएको उदाहरण पनि त छ नि, ज्वलन्त उदाहरण। यदि चाहिँ मन छैन भने, कार्यान्वयन हुने स्थिति छैन भने फिर्ता पठाउन पनि सकियो। जस्तै अमेरिकी सेनाहरू जुन जुन देशमा प्रवेश गरेको छ नि, कुनै पनि देश राम्रो हुन सकेका छैन। अफगानिस्तानका कुरा गर्नुहोस्, अरू राष्ट्रका कुरा गर्नुहोस्। त्यसैले अरू राष्ट्रका सेना, आर्मी, पुलिस यहाँसम्म कि युएनले पठाएका पुलिसहरू जब कुनै राष्ट्रमा प्रवेश गर्छ, त्यो राष्ट्रलाई खोक्रो बनाएर निस्किन्छ। अब एमसिसी भन्ने बित्तिकै इन्डो पेसिफिक स्ट्र्याटेजी भित्रको काम हो। यो त सारा दुनियाँले अमेरिकन अधिकारीहरूले पटक पटक बोलिसकेका छन्। अब यो विषयमा थप जस्टिफाई गर्नुपर्ने कुरा कारण त छैन। तत्कालीन समयमा अमेरिकी अधिकारी कार्ल रोजर्सले नै बोल्नु भएको कुरा हो। इन्डो पेसिफिक स्ट्र्याटेजी हो, बौद्धिक सम्पत्तिका विषयहरू, लेखा परीक्षणका सामान्य विषयहरू। त्यसका दक्षिण एसिया हेर्ने जुन त्यो अमेरिकनको त्यो सहायक मन्त्रीले त ओपनली बोलिसकेका छ नि त। त्यसकारणले यदि यो हो भने कुनै न कुनै तरिकाले अमेरिकन सेनाहरू भित्रिन्छ। अमेरिकन सेनाहरू भित्रिने बित्तिकै यहाँ कुनै न कुनै तरिकाले वार हुन्छ। यही हाम्रै भूमिमा बसेर चाइनालाई घेर्ने एउटा महत्त्वपूर्ण अर्को मुद्दा यहाँले चाहिँ कतिको अध्ययन गर्नु भएको छ, कपिराइटको विषय। जस्तो 5 वर्षपछि सम्झौता एन्डिङ भइसकेपछि त त्यो राष्ट्रलाई बुझाउनु पर्ने, तर त्यसको कपिराइट चाहिँ जुगौँसम्म कपिराइट लागिराख्ने भने चाहिँ त्यसको संरक्षणका नाममा यता बस्ने एउटा परियोजना प्रपञ्च हुन सक्छ भन्ने पनि संशयहरू छ। हामीले त अमेरिकालाई यदि एग्रिमेन्टलाई इम्प्लिमेन्टेसनको बाटोमा लाने बित्तिकै अमेरिका सेनालाई भगाउन सक्ने कुनै आधार हुँदैन। त्यसैले हामीले जानी नजानी बेठिक ठाउँमा अथवा युद्धको मैदानमा हामी फस्दैछौँ। अब फिर्ता गराउन सक्ने नैतिक दबावमा त छ नि सरकार, फिर्ता गराउन सक्ने स्थिति नहुन पनि त सक्छ, किनभने अन्य दात्री निकायका सहयोगहरू चाहिँ भोलि रोकिन सक्ने स्थिति हुन्छ, होइन? ठुल्ठुला फन्डहरू रोकिन सक्ने स्थिति हुन्छ। यसरी विश्लेषण गरिरहेछन् नि भने होइन। मान्छे त्यो भनेको एकदम बेठिक तरिकाको विश्लेषण हो। अब आफ्नो घरमा आगो लगाएर खरानी बिक्री गर्ने कुरा धेरै राम्रो कुरा होइन। घर जोगाउने कुरा ठुलो कुरा हो। बरु खरानीको व्यापार नगरौँला नि, होइन? त्यसैले कुनै पनि हालतमा अब अहिलेसम्म हामीले कमजोरी गरेका छौँ। अब मैले अर्को खर्च भइसकेको छ। एमसिए एकाउन्टले चाहिँ अलगै एउटा संस्थान जस्तो खोलेर चाहिँ खर्च भइसकेको छ अर्थ मन्त्रालय अन्तर्गतको। खर्च त हाम्रै भएको छ, होइन? तर पनि अब अझ अगाडि बढ्यो भने अझ योभन्दा धेरै
रिस्क जोनमा हामी प्रवेश गर्दैछौँ। अब यो बुझिसकेपछि योबाट ब्याक हट्ने बाहेक अर्को विकल्प छैन, चाहे मोरल्ली होस् जेसुकै होस्। अब हामीसँग एउटा मात्रै बाटो छ कि करेक्सन गर्न पठाउँ। अब करेक्सन गरे पनि करेक्सन गर्न सक्ने कुनै पनि आधार छैन भनेर अमेरिकाले भनिसकेको छ, बताइसकेको छ। ठिक छ, त्यो पनि भनेको छ, तर करेक्सन गरे पनि त हामीले इन्डो पेसिफिक स्ट्राटेजी भन्दा हामी बाहिर त जान सक्दैनौँ नि। त्यसैले करेक्सन पनि गर्नु हुँदैन। अब हामी माओवादीका साथीहरू अथवा एकीकृत समाजवादीका हामीहरूले करेक्सन गरौँ अनि पास गरौँ भन्ने कुरा सम्मत थियो। तर मेरो आफ्नो ठाउँबाट हेरेर के देखिन्छु भने करेक्सन गर्नु पनि पर्न, करेक्सन नगरिकन सिधै एमसीसी प्रोजेक्टलाई यहाँबाट हटाउनुपर्छ, रिजेक्ट गर्नुपर्छ भन्ने तपाईहरुको धारणा भयो। कम्प्लिट यो तपाईको धारणा या चाहिँ पार्टीको धारणा? नै, पार्टीको धारणा के हो? पार्टीको धारणा मेरो अध्यक्षले बोल्नुहुन्छ या एउटा मिटिङ बसेर निर्णय होला, तर मेरो धारणा चाहिँ त्यो हो, कम्प्लिटली यसलाई रिजेक्ट गर्नुपर्छ। त्यो तपाईहरु सक्नुहुन्छ एमसीसीलाई चाहिँ नेपाल भित्र नदिनका निम्ति तपाई लड्न सक्नुहुन्छ अब आजका दिनमा? हैन, हामी प्रोसेस बढिसकेपछि हैन, हामी सकौँला नसकौँला, तर यो बेठिक छ भन्ने कुरो हामी जनतालाई साक्षर गर्छौँ। जब जनताहरू यसको एन्टीमा जान्छन्, सबै नेपालीको मनोविज्ञान त्यो पोजिसनमा पुग्छ भने एमसीसी प्रोजेक्ट रिजेक्ट हुने बाहेक अर्को उपाय छैन, यो हट्छ। तर यसमा के छ भने एकपटक सबै नेताहरू खिलराज रेग्मीदेखि लिएर डाक्टर बाबुराम भट्टराई त बोले हुनुहुन्छ होइन। जस्तै आज केपी ओली बरो त्यो गरिरहेछन् नि, हेर र पर्खको स्थितिमा हुनुहुन्छ। त्यो केपी ओली पनि एमसीसी प्रोजेक्ट डेभलपको लागि सरकारमा समृद्ध गर्नको लागि भूमिका त छ नि त, टेबल गर्नका निम्ति उहाँले धेरै प्रयास गर्नु भएको सरकारमा। यो किन यो प्रधानमन्त्री भइसकेपछि चाहिँ त्यो दबाब पर्दो रहेछ है? नै, यस्तो छ नि, यो ननसेन्स मान्छे भन्छु म त। कम्तीमा म एउटा सांसद हुँ, मैले एनालाइसिस गर्न मिल्ने होइन। अब यसले पार्ने इम्प्याक्टको बारेमा ठहर गर्न मिल्ने अनि प्रधानमन्त्री भइसकेका मान्छेहरूले योसम्म यो पोजिसनमा पुग्न छलफल गरेर अगाडि बढ्न सक्छु भन्नेसम्म त उहाँले त राख्न सक्नुहुन्छ होला नि। लुकाएर लुकाउँछ अझ थुप्रै एग्रिमेन्ट भएको छ। यो त अस्तिको नेकपाको एकीकरण भए जस्तो भए रहेछ नि त। अनि सबै डकुमेन्ट लुकाइएको छ भनेपछि मैले के भन्छु भने नेता भनेको समृद्ध टाइपकै हुनुपर्छ। जनताले ढाँट्नुहुन्न, जनताले ठग्नुहुन्न, उसको लाइफ कम्प्लिटली ट्रान्सप्यारेन्सी हुनुपर्छ। अनि एउटा काम गर्ने अरू त्यो कुरा भन्ने, जस्तै केपी ओली त योबाट स्केप हुनै सक्दैनन्, किनकि टेबल गर्नको लागि धेरै प्रेसर गरिरहेका छन्। उसका सारा आसेपासे मान्छेहरूले पनि अहिले पनि सञ्जालमा बोलिरहेका छन्, बताइरहेका छन्। तर पनि केपी ओलीले किन नबोल्ने? तर अहिले पनि उनीहरू हेर होइन वेट एन्ड सीको पोजिसनमा किन छन् भन्न यो ननसेन्स कुरा हो। प्रधानमन्त्री भइसकेका छन्, ठिक बेठिक त्यो पनि बोल्न सक्दैनन् भने यो जतिको चुटिया कुरा अथवा घटिया कुरा। उहाँहरूलाई त रमिता भएको छ नि अहिले, तपाईँहरूको त रमिता हेरिरहनु भएको छ सरकार, प्रतिपक्षले त रमिता हेरिरहेको होइन। उहाँहरूको क्षमताको पनि त नाप भइरहेको छ नि त। यति ठुलो इस्यु राइज भइसकेको छ, आफ्नो अभिव्यक्ति नदिने कुरा, क्लियर दृष्टिकोण नभन्ने कुरा। भनेपछि एमाले चाहिँ एमसीसी पास गर्नुपर्छ भन्ने लाइनमा हो तपाईँको विचारमा? त्यो त डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा केपी ओली प्रधानमन्त्री हुँदा त धेरै पैसा पनि छुट्याउने काम भएको छ। सेकेन्ड पटक समेत सम्झौता गर्नु हो। यदि एमसीसी प्रोजेक्ट ठिक नमानेको भए, ठिक नलागेको भए पैसा छुट्याउने काम, बजेटिङ गर्ने काम होइन, पटक साइड एग्रिमेन्ट गर्ने कुरा त हुँदैन थियो नि त। त्यसैले केपी ओली पनि यहाँबाट यो ठाउँबाट भाग्न पाउँदैनन् कि जनतालाई भन्नु पर्यो हामी गल्ती थियौँ। यदि ठिक छौँ भन्ने लाग्छ भने ठिक छ भन्नु पर्यो नि त। ठिक पनि भन्न नसक्ने अनि गल्ती पनि भन्न नसक्ने, यो जतिको ननसेन्स कुराहरू केही हुन सक्दैन। कतिपयले एउटा आक्षेप पनि लगाएका छन्, अलिकति आरोप पनि लाउँछन्। अब जनताको मन जित्नका निम्ति चाहिँ एमसीसीका मुद्दा उठाएर ससाना दलहरू चाहिँ हाबी हुन चाहन्छन् भन्ने पनि कतिपय तपाईँहरूमाथि पनि आरोप लाग्छ। खै मलाई त्यस्तो लाग्दैन। एमसीसीको पक्षको कुरा गर्नेहरूमाथि धेरैले आरोप लाउँछन्। होइन, मैले त भने त एमसीसी प्रोजेक्ट फेलियर प्रोजेक्ट, तर पनि पास गराउने कुरा। तपाईलाई 32 नम्बर ल्याउनु छ, 32 नम्बर ल्याएपछि सामान्यतः पास भइन्थ्यो होइन एसएलसीमा होइन। अहिले त अलिक ग्रेडको सिस्टम जिपिए सिस्टम आइसकेको छ। तर 25 नम्बर ल्याएछ अनि 32 नम्बर ल्याएपछि उत्तीर्ण हुनुपर्ने, 25 नम्बर ल्याएछ अनि त उत्तीर्ण भयो भनेर
यदि पास गराइयो भने पास गराउने मान्छेको नियतमा केही खोट छ भन्ने बुझ्नुपर्छ। या त घुस खान्छ, या त भाले खान्छ, या त पास भइसकेपछि कुनै चिज प्राप्ति गर्छ, या यसले पास गराइसकेपछि उसले कुनै चिज लिन्छ पाउँछ। यी स्वार्थ जोडिसकेपछि फेल भएकालाई पनि पास गराउँछ। त्यसैले अहिलेको सडकमा यत्रो जनमास देखिएको छ एमसीसीको विपक्षमा। तपाईहरु आज अन्तर्वार्ता गर्दै गर्दा र संसदको रोस्टरमा बोल्दै गर्दा चाहिँ एमसीसी राष्ट्रघाती छ भनेर बोलिरहनु भएको छ। तर त्यो सडकको भावनालाई चाहिँ तपाईहरुले कदर गरे जस्तो, त्यो सडकका भावनाहरूलाई चाहिँ समेटेर अगाडि बढ्या जस्तो त्यो किन अनुभूति हुन सकिरहेको छैन? तपाईहरु किन यसको यदि विरोध गर्ने हो भने खुलेर विरोध गर्न किन सकिरहनु होइन? म त बोलिरहेको छु त। हाम्रो अध्यक्षले पनि धेरै पटक बोलिसक्नु भएको छ त। यो भन्दा धेरै के बोल्ने? एमसीसी प्रोजेक्ट कुनै पनि हालतमा पास गर्नुहुन्न भन्ने कुरो त हामी बताइसकेका छौँ त। अस्ति तपाईँका अध्यक्ष, पार्टीका अध्यक्षलाई बालुवाटारमा बसेको बैठकमा पनि डाकिएन या चाहिँ उहाँ जानु भएन? इन्फर्मेसन केही छ तपाईँलाई? यस्तो छ, अब एमसीसीको विषयमा छलफल हुँदैन। होइन, यस्तो छ, प्रधानमन्त्रीले एक पक्ष, दुई पक्ष, तीन पक्ष अथवा सबैसँग एकमुष्ट सरसल्लाह गर्न पाउनुहुन्छ, किनकि उहाँ प्रधानमन्त्री हो, यो राष्ट्रको मुख्य मान्छे हो। अब सम्भवतः मलाई के लाग्छ भने त्यो बैठकमा अब एमसीसीसँग जोडिया थियो, कसरी पास गर्ने कुरा थियो, पास गर्नको लागि सहयोग गर्नुहोस् भन्ने कुरा थियो होला। अब माधव कुमार नेपाल भन्ने बित्तिकै एमसीसी अथवा एकीकृत समाजवादी पार्टी एमसीसीको विपक्षमा छ। अब कमरेड प्रचण्डले बाहिर बोले पनि आखिरमा पक्षमै हुनुहुन्छ भन्ने कुरो त बुझियो। त्यसैले एमसीसी पक्षधर नेताहरू बसेर यसलाई सेफ लेन कसरी गर्ने, त्यो त धेरै सामान्य कुरा हो नि त, छलफल हुने कुरा। भनेपछि माधव कुमार नेपाल चाहिँ एमसीसीको पक्षमा नहुँदाखेरि सकेसम्म उहाँलाई नडाकिएको हुनसक्छ भन्ने एउटा आकलन? उहाँलाई दुईटा कुरा हुनसक्छ। एक, माधव कुमार नेपाल हुँदा यो विषयमा डिपली डिस्कसन नहुन सक्छ भन्ने, र दोस्रो केपी ओली भन्ने मान्छे छन् नि, एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, माधव नेपालले डाक्यो भने म आउँदैन भन्न पनि सक्छन्। यो दुई मध्ये एउटा होला। भनेपछि त्यहाँको माधव नेपालको त्यहाँको अनुपस्थितिले चाहिँ खासै अर्थ राख्दैन, किनकि माधव नेपाल एमसीसीको पक्षधर होइन। विषयमा त्यो विषयमा छलफल गर्नुपर्ने, त्यसैले उहाँको उपस्थिति जरुरी थियो। संशोधन गरेर पारित गर्नुपर्छ भन्ने छ एउटा जमात, त्यो गलत हो। संशोधन पनि गर्नु हुँदैन कि त यो फेरि उसले अमेरिकाले बोले पनि हामीले विश्वास गर्ने ठाउँ छैन कि यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको प्रोजेक्ट होइन भनेर बोल्नु पर्यो र पछि चाहे लेख्न पर्यो, होइन भन्नु पर्यो, लेख्नु पर्यो र इम्प्लिमेन्सन गर्नु पर्यो, कानुन गर्नु पर्यो नि त। अनि चाइनालाई घेर्ने स्ट्राटेजी अपनाउने, अनि त्यो प्रोजेक्टमा अब नेपाललाई इन्भल्भ गराउने कुरा, त्यसैले यो करेक्सन गरेर पनि आज हामीले यो बोलिरहँदाखेरि जस्तो तपाईँ एउटा सांसद हो, एउटा प्रतिनिधि हो होइन, अब चाइनालाई घेर्ने रणनीति हो यदि अमेरिकाको भनेर भोलि हामीले यहाँ बहस गर्दै गर्दा यसलाई ट्रोल बनाइएला, तर यसका आधारहरू, यसका फ्याक्टहरू के हुन्, यसका चाहिँ तपाईँले यो भनिरहँदाखेरि होइन भोलि यसको चाहिँ भनौँ न प्रमाण खोज्ने कुराहरू गरिएला, तपाईँ यसका कुनै आधारहरू पेश गर्न सक्नुहुन्छ? नै आधार त अब जस्टिफाई गर्ने प्रुफहरू, पेपरहरू त होला होइन, तर हामीले पोलिटिकल अथवा राजनीति त्यो पोलिटिसियनहरू एनालाइसिस गर्न मिल्छ होइन। जब ओबिओआर अथवा वान बेल्ट वान रोडको कन्सेप्ट चाइनाले ल्यायो अथवा यो प्रोजेक्ट डेभलप गर्यो, यो प्रोजेक्टलाई कसरी डिफेन्स गर्ने भन्दाखेरि त्यस बेलाको बुसले जर्ज डब्ल्यू बुसले आफ्ना ब्याङ्कर्सलाई बोलाएर यो ओबिओआर चाइनाको कन्सेप्ट ल्यायो, यसलाई डिफेन्स कसरी गर्ने ल एउटा प्रोजेक्ट डेभलप गर भनिसकेपछि यिनीहरू यो प्रोजेक्ट डेभलपको लागि लागे। र बुसको मलाई लाग्छ छोरा, त्यो जुनियर बुस भन्छ क्यारे, जुनियर बुसको नेतृत्वमा यो प्रोजेक्ट डेभलप गर्यो। नाम के राख्यो भने लाखौँ लाख या करोडौँ करोड मान्छेहरूको च्यालेन्ज के हुनसक्छ। त्यस बेला काम के दिएको थियो भने सबैभन्दा विकसित राष्ट्रहरूको लागि र अविकसित राष्ट्रको लागि, कमजोर राष्ट्रको लागि प्रोजेक्ट डेभलप गर भन्दाखेरि यिनीहरू मिलिनियम च्यालेन्ज, लाखौँ लाख मान्छेहरूको च्यालेन्ज नामको प्रोजेक्ट डेभलप गरे। भनेपछि ओबिओआरलाई डिफेन्स गर्ने प्रोजेक्ट भनेको यही हुनसक्छ।
अनि त्यो ओबिओआरलाई किन डिफेन्स गर्ने भन्दाखेरि ओबिओआरले त 85% कन्ट्रीलाई आफूसँग राख्ने, त्यसपछि अराउन्ड 65% टोटल पपुलेसनलाई त्यो रोडमा हिँडाल्ने उसको एम अथवा लक्ष्य स्ट्राटेजी त त्यो हो। त्यसकारण त्यसले डिफेन्स अथवा त्यसबाट अलग राख्नको लागि यो एमसिसी प्रोजेक्ट आएको हो। यो त हामी क्लियरली भन्न सक्छौँ त। त्यसकारणले यो प्रोजेक्टको नाम धेरै सुन्दर छ, फेज धेरै राम्रो छ, धेरै राम्रो छ, तर त्यो भित्र अथवा यसको हिडन पार्ट भनेको धेरै खराब छ। भन्नाले आफ्नो त्यो प्रोजेक्टलाई फेल गर्नको लागि अथवा चीनलाई घेर्ने नाममा नेपाललाई बेठिक तरिकाले उपयोग गर्न त मिल्दैन नि त। र त्यसमा नेपालका नेताहरूले फस्नु हुँदैन। हिजो जे कमी कमजोरी भयो एक्सक्युज गरौँ हामी सबैले, यो प्रोजेक्टलाई रिजेक्ट गरौँ कि उसलाई लेख्न लगाउँ यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको प्रोजेक्ट होइन भन्ने कुरो लेख्न लगाउँ। र त्यसमा हामी कमिङ समयमा त्यसमा सहभागी नबनौँ। यो दलमा किन फसिरहेको छ नेतृत्व, देशको नेतृत्व? हामी अन्तिमतिर छौँ। यसको विश्लेषण के हुन सक्छ तपाईँको एनालाइसिस? यस्तो छ, जब दलका नेताहरूसँग क्षमता हुँदैन, आफ्ना दृष्टिकोण हुँदैन, स्ट्रङ कमिटमेन्ट हुँदैन, त्यो त फसिराख्ने न हो। आज पनि तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री भइसकेका छ, घुस खाने कुरा गर्छ, उसको नाम कुनै न कुनै ठाउँबाट या श्रीमतीको नामबाट या आफ्नो कार्यकर्ताको नामबाट या छोराछोरीको नामबाट करप्सनसँग उसको नाम जोडिन्छ। जोसुकै होस्, म यो र त्यो भन्दैन। भन्नाले नेपाली समाजको यो कल्चर अथवा नेपालका नेताहरूको एउटा कल्चर जस्तै भइसकेको छ। अनि म सांसद हुने अनि एउटा करप्सनसँग जोडिने कुरा, बेठिक मान्छेसँग जोडिने कुरा त बेठिकै होला नि। जस्तै आज प्रधानमन्त्री त केपी ओली भइसक्नु भएको छ, तर हरेक गलत कामसँग केपी ओलीसँग को नाम जोडिन्छ। अथवा अरू प्रधानमन्त्री भइसक्नु भएकाहरूको पनि बाबुराम भट्टराईकै कुरा गरौँ, पैसा कसरी लिने भन्दाखेरि विज्ञापन छापेर पैसा लिने, तर यो पनि एक खालको त्यो करप्सन हो नि। प्रधानमन्त्री भइसकेको करप्सनमा चाहिँ सुरुमा डुब्या छ नेतृत्व, यो एउटा कारण हुन सक्छ हैन? एकदम। भन्नाले होइन, उनीहरूसँग स्ट्रङ कमिटमेन्ट पनि छैन र के गर्ने भन्ने प्लान पनि छैन, जसको कारणले यस्ता गलत कमी कमजोरी अथवा साना कुराहरूमा नेतृत्व फसिरहेको छ। अन्तमा छौँ हामी। अन्तमा सुपर लास्ट मेरो प्रश्न तपाईँका लागि, यदि एमसिसी पारित भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? एमसिसी पारित हुँदैन। अब आकाश होइन, आकाश खस्यो भने के गर्नुहुन्छ भने अब संसदबाट प्रतिपक्षी दलले सपोर्ट गर्न साथ एमसिसी स्वतः पारित हुन्छ। यस्तो नै ठिक छ, यस्तो छ, दुनियाँको हामी कसैले त्यो जिम्मा लिन सक्दैनौँ। अब मैले मेरो पार्टीको त जिम्मा लिन सक्दैन होइन, तर मेरो आफ्नो कुरा के हो भने मेरो ज्यान, मेरो सास रहन्जेलसम्म एमसिसी बेठिक छ भन्ने कुरा म बोलिरहेको छु। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। नमस्ते दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खला विशेष गरी पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा पेचिलो रूपमा उठेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट, जुन चाहिँ अमेरिकी महत्त्वाकांक्षी परियोजना एमसिसी हो र एमसिसीकै कारणले गर्दाखेरि यति बेला सत्तासीन दलहरू यो 5 दलीय गठबन्धन समेत फरक ध्रुवमा अर्थात् कित्ताकाट हुन्छ कि भन्ने अर्को संशय पैदा भइरहेका बेला यति पेचिलो रूपमा किन उठ्यो एमसिसी पारित गर्नका निम्ति एउटा पक्ष किन यति धेरै आतुर छ, यति धेरै जोडबल गरिरहेको छ र अर्को पक्ष किन एमसिसी पारित हुनुहुन्न भनेर सडकमा छ, यी विषयमा चाहिँ आज कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।